नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कैलालीको गेटामा व्यापारीको हत्या योजनामा संलग्न रहेको अभियोगमा उनकै प्रेमिका पक्राउ। विवाहपछिको सम्बन्ध र तनाव दिन थालेपछि हत्या गराएको बयान। स्थानीय तहमा रहेका न्यायिक समितिले आम नागरिकको न्यायमा पहुँच बढाउँदै धेरै पालिकामा कानुनी सल्लाहकारको अभाव हुँदा कार्य सम्पादन गर्न समस्या। सरकार र विप्लव समूहबीच वार्ता हुनु सकारात्मक पक्ष भएको कांग्रेसको ठहर। सत्ता समीकरणमा भने हाल आफ्नो भूमिका स्थिर रहेको स्पष्टोक्ति। कञ्चनपुरको धार्मिक पर्यटकीय क्षेत्र झिलमिलामा सौर्यबत्ती जडान। आधारभूत सुविधा पुगेपछि तालको सौन्दर्य हेर्न र धार्मिक आस्थाका कारण पर्यटक बढ्दै। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। फागुन 15 गते कैलालीको गोदावरी नगरपालिका 5 गेटामा मृत फेला परेका 36 वर्षीय शिवचरण राणाको हत्यामा संलग्न अभियुक्तले प्रहरी समक्ष आफ्नो अपराध स्वीकार गरेकी छिन्। हत्याकाण्डकी आरोपित 36 वर्षीय युवतीले आफूले राणाको हत्या योजना बनाएको भन्दै प्रहरी समक्ष साबिते बयान दिएकी हुन्। यो सँगै प्रहरीले उनलाई पत्रकार सम्मेलन गर्दै सार्वजनिक समेत गरेको छ। कैलालीको गोदावरीमा मृत अवस्थामा फेला परेका शिवचरण राणाको हत्याका मुख्य योजनाकारलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको छ। रकम दिई आफन्तहरूलाई प्रयोग गरी उनको हत्या गराउने मुख्य योजनाकार 37 वर्षीय जयन्ती चौधरीलाई प्रहरीले सार्वजनिक गरेको हो। हत्यामा संलग्न अन्यको भने प्रहरीले नाम सार्वजनिक गरेको छैन। मृतक तथा अभियुक्तहरूको सम्बन्ध तथा फोन कलका आधारमा तथ्याङ्क सङ्कलन गरी अपराधी पक्रन प्रहरी सफल भएको कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताउनुभयो। मृतक तथा अभियुक्तहरूले प्रयोग गरी आएका फोनको डिटेल्स, वारदात पूर्वको सम्बन्ध, रिसिभी समेतका तथ्यहरू सङ्कलन तथा विश्लेषण गर्दा ऐजन बस्ने वर्ष 37 को जयन्ती चौधरी मुख्य योजनाकार रहेको र निजको निर्देशन तथा संलग्नतामा अन्य 2 जना व्यक्तिहरूले वारदात घटाएर भन्ने चाहिँ हाम्रो यो प्रारम्भिक अनुसन्धानबाट देखिन आएको छ। विगत केही महिनादेखि शिवचरण राणाले मानसिक तनाव दिइरहेको भन्दै युवतीले हत्याको योजना बुनेको बयान प्रहरीलाई दिएकी थिइन्। आरोपी युवती केही समयदेखि मृतक शिवचरण राणासँगको प्रेम सम्बन्धमा थिइन्। दुवै विवाहित भएकाले त्यो सम्बन्ध एउटै गाउँको समाजले स्वीकार गर्ने सम्भावना थिएन। दुवैजना सम्बन्धपछि नजिक बनेका थिए। शिवचरणले पारिवारिक काममा समेत सहयोग गर्ने गरेको युवतीले बयान दिएकी छन्। दुवैको हिमचिम धेरै भएपछि एक दिन युवतीका श्रीमानले दुवैलाई रङ्गे हात आफ्नै घरमा फेला पारेका थिए। त्यही दिन युवतीका श्रीमानले उनलाई घरबाट निकालेका थिए, तर शिवचरणले 2 लाख रुपैयाँ दिने र अबदेखि नभेट्ने सहमतिपछि युवतीका श्रीमानले युवतीलाई पुनः स्वीकार गरेका थिए। अभियुक्तको बयान अनुसार पछि पनि सम्बन्ध बढ्दै जान थालेपछि झगडा समेत सुरु भएको र सोही क्रममा युवती तनावमा आई शिवचरणको हत्याको योजना बनाएको प्रहरीले जनाएको छ। र यसमा थप घटना र घटनाका अभियुक्तको यकिन भएका केही थप तथ्यहरूमा मृतक छोटु भन्ने शिवचरण राणा र अभियुक्त जयन्ती चौधरीको गेटा आँखा अस्पताल अगाडि विगत लामो समयदेखि थोका पसल सञ्चालन हुँदादेखि 2 जना बिचको सम्बन्ध नजिक समयक्रम अनुसार निजहरू दुवै बीच अनैतिक सम्बन्ध हुँदै आएको र गाउँ समाजका भद्र भलात्मी बसी छलफल गरी
2 लाखमा चाहिँ लेनदेन गरेर त्यति बेला चाहिँ केस चाहिँ एक आपसमा समझदारी भयो। केही समय छोटु भन्ने शिवचरण राणा र उनीहरू जयन्ती चौधरी बिचमा कुनै सम्बन्ध नभएको र केही समय पश्चात पुनः त्यस्तो सम्बन्ध फेरि नजिकिएको र यस सम्बन्धमा दुवै पक्षबीच कहिलेकाहीँ झगडा हुँदा एकले अर्काप्रति शङ्का राख्ने, एकले अर्कालाई विश्वास गर्छ गर्दैन भनेर परीक्षण गर्ने लगायतका आर्थिक लेनदेनको कार्य समेत भएको प्रारम्भिक रूपमा देखिएको छ। शिवचरणको अन्य महिलाहरूसँग सम्बन्ध राखेको प्रति आफूलाई असह्य हुने गरेको समेत अभियुक्तले प्रहरीलाई बयान दिएकी छन्। मनमा उत्पन्न विभिन्न शङ्का उपशङ्का र घृणाका कारण अभियुक्तले हत्याको योजना बनाएको र हत्यामा संलग्नलाई उनैले नै सबै जानकारी दिने गरेको प्रहरीले जनाएको छ। मृतक आफ्नो पसलबाट घर आउने समय, प्रयोग गर्ने बाटो र सवारी साधनको बारेमा जयन्ती चौधरीले नै घटनामा संलग्न जो हाम्रो शङ्कित व्यक्तिहरू छ उनीहरूलाई चाहिँ जानकारी दिएको। वारदात पूर्व केही समय अगाडि जयन्ती चौधरीको नाता पर्ने निज पुरुष व्यक्तिले उक्त वारदात घटाउन प्रयास गरेको तर सफल नभएको। त्यस्तै मिति 2077-11-14 गते जयन्ती चौधरी र निजको नाता पर्ने पुरुष व्यक्तिबीच टेलिफोन सम्पर्क भई भोलि बिहान मिति 77-11-15 गते जसरी पनि छोटु भन्ने शिवचरण मार्नुपर्छ भन्ने योजना बमोजिम जयन्ती चौधरीको योजना तथा निर्देशन बमोजिम अन्दाजी सोही मितिको 4 बजेदेखि 5 बजेको बिचमा वारदात घटाएको भन्ने चाहिँ बुझिन आएको छ र घटनामा संलग्न अन्य फरार अभियुक्तहरूको खोजी कार्य जारी छ। हत्यामा संलग्न अन्य व्यक्तिहरूको नाम सार्वजनिक नगरे पनि उनीहरूको खोजी कार्य भने भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुर प्रहरीले ठूलो मात्रामा अवैध सामग्री बरामद गरेको छ। नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको टोलीले छुट्टा छुट्टै स्थानबाट सो परिमाणमा सामग्री बरामद गरेको हो। साथै कञ्चनपुरबाटै चरेसहित एक महिला पनि पक्राउ परेकी छिन्। सशस्त्र प्रहरी बल कञ्चनपुरले 2 लाख बढीको अवैध सामान बरामद गरेको छ। बोर्डर आउटपोस्ट बैलबन्दा र झिरमिलाबाट खटेको टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपाल भित्रिएका मिठाई, नमकिन, खेलौना, प्लास्टिक, त्रिपाल, तयारी कपडा, मोटरसाइकल र प्रतिबन्धित ब्रोइलर कुखुरा गरी 2,37,400 बराबरको सामान बेवारिसी अवस्थामा फेला पारेको हो। बरामद गरेका सामानलाई पशु क्वारेन्टिन कार्यालय र कञ्चनपुर भन्सार कार्यालय गड्डाचुकीमा बुझाएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यारले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरमै चरेसहित एक महिला पक्राउ परेकी छिन्। जिल्लाको बेतकोट नगरपालिका एक दैजी बजारमा खोका पसल सञ्चालन गर्दै आएकी 43 वर्षीय पार्वती बोहराको पसलमा लुकाइछिपाई राखेको 293 ग्राम चरेस फेला पारेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनलाई चरेससहित नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। यसैबीच कञ्चनपुर प्रहरीले भन्सार छलेर ल्याएका थप अवैध सामान बरामद गरेको छ। बुधबार जिल्लाको भीमदत्त नगरपालिका 13 झुलुङ्गे पुल नजिक भन्सार छलेर ल्याएका 11,965 बराबरका सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै मंगलबार बेलौरी नगरपालिका ढाका चादरबाट विभिन्न 67,800 बराबरका सामान बरामद गरेको प्रहरीले जनाएको छ। बरामद सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय गड्डाचौकी र त्रिनगर भन्सार कार्यालय कैलाली पठाएको कञ्चनपुर प्रहरीका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। पछिल्लो समय कोभिड-19 को संक्रमण रोकथामको लागि गरिएको बन्दाबन्दी तथा निषेधाज्ञाका कारणले धनगढी लगायत मुलुकभर रगतको चरम अभाव भइरहेको छ। उक्त अभावलाई केही हदसम्म कम गर्ने उद्देश्यका साथ बिहीबार राष्ट्रिय महिला हिंसा विरुद्ध सञ्चालित अभियान प्रहारले धनगढीमा रक्तदान गरेको छ। विभिन्न रोगको उपचार तथा शल्यक्रिया गर्दा दुर्घटना हुँदा तथा महिलाहरूको प्रस्तुतिको बेला समेत रगत आवश्यक हुने गर्दछ। सोही रगतको अभाव हुन नदिन गोजुरीको करातेदोसँग नेपालको सहयोगमा बिहीबार धनगढीमा रक्तदान गरिएको छ। रक्तदान नै जीवनदान हो भन्ने मूल धारणालाई आत्मसात गर्दै उक्त बृहत रक्तदान कार्यक्रमको आयोजना गरेको कार्यक्रमका संयोजक प्रकाश चन्दले बताउनुभयो। विगत 3 महिनादेखि विभिन्न समयमा आफूहरू रक्तदान कार्यक्रम गर्दै आएकोमा 3 महिनाको अन्तरालमा फेरि पनि रक्तदान कार्यक्रम गर्ने गरेको संयोजक चन्दले बताउनुभयो। हाल धनगढीमा रगतको अभाव भएका बेला अभियानले आयोजना गरेको उक्त कार्यक्रममा 51 जना रक्तदाता रहेकोमा संख्या वृद्धि हुँदै करिब 75 पिण्डसम्म रगत संलग्न हुने उहाँले बताउनुभयो।
विगत 3 महिनादेखि हामीले विभिन्न समयमा चाहिँ रक्तदान कार्यक्रम गर्दै आएका छौँ। योभन्दा पहिला पनि हामीले गरेका थियौँ र त्यो 3 महिना प्रत्येक 3 महिनामा यो अभियानले चाहिँ रक्तदान कार्यक्रम गर्ने गर्छ। आज त्यही स्वरूप चाहिँ आज यो अभियानले यो प्रहारले चाहिँ सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गरी रक्तदान गर्ने कार्यक्रम गरेको छ। यसले अहिले धनगढीमा एकदमै रगतको कमी भएको छ। त्यसले गर्दा अहिले हामीले यो अभियानले चाहिँ रक्तदान गरिराखेका छौँ। यसले हाम्रो लक्ष्य अहिले 51 जना जतिले रक्तदान गर्ने कार्यक्रम रहेको छ र मलाई लाग्छ आज 51 जना होइन बढी यहाँ उपस्थिति देखिरहेका छु मैले। सो कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडको पनि उपस्थिति रहेको थियो। रक्तदान गर्नु रगत अभाव आपूर्ति गर्नु मात्र नभई मानव जीवनमा विशाल उपलब्धिको मार्गनिर्देशन रहेको प्रमुख ओडले बताउनुभयो। रक्तदानले दान गरेको रगतले गर्दा विभिन्न मानव प्राणीहरूको नवजीवन प्राप्त गर्न सक्ने भएकोले रक्तदान मात्र नभई जीवन दान तुल्य हुने उहाँले बताउनुभयो। युवा पिँढी लगायत अन्य पिँढीले समेत उक्त कार्यक्रममा विशेष जोड दिन उहाँले सबैलाई आग्रह गर्नुभयो। उपलब्धि छ मतदान रक्तदान, यो दुईटा चिज धेरै कम मान्छेले यो भाग्यमानी हुन्छ। यो रक्तदान गर्ने भनेको कसैको जीवन बचाउनका लागि प्रयोग हुन्छ। त्यो जीवन बचाउने काम जुन यो हामी सबै युवाहरूको, तपाईहरु जस्तो युवाहरू यो अभियानमा लाग्नुभयो भने सफल हुन्छ। म पनि हिजो यसको प्रचारक, म हिजो युवा हुँदा मैले लाइभसम्म पनि दिएको छु। राति 12 बजे 2 बजे 26 मैले अन्तिम 26 पटकसम्म मैले ब्लड दिएँ। त्यति बेला चाहिँ फेरि पुरा त्रसित अवस्था थियो त्यो बेला। पछिल्लो समय देखिएको रगत अभावलाई परिपूर्ति गर्न विभिन्न सङ्घ संस्थाले समाजप्रतिको उत्तरदायित्व वहन गर्दै नियमित रूपमा रगत सङ्कलनको काम गर्दै आएका छन्। स्थानीय तहमा व्यवस्था गरिएको न्यायिक समितिका कारण समुदायमा हुने विवादमा कमी आएको बताएको छ। विगतमा विभिन्न कारणले न्यायको पहुँच पुग्न नसकेका आम नागरिकले आफ्नै गाउँ टोलमा सहज रूपमा न्यायिक निरूपण निकायबाट सेवा लिन पाएपछि न्यायमा पहुँच समेत बढ्ने भएको छ। न्यायिक समिति निकै प्रभावकारी बन्दै गए पनि कानुनी जटिलताका कारण भने केही स्थानीय तहमा समस्या हुने गरेको छ। स्थानीय तहमा न्यायिक समितिको व्यवस्था भएसँगै समुदायमा हुने विभिन्न हिंसामा कमी आउन थालेको पाइएको छ। अन्याय तथा हिंसामा परेका व्यक्तिहरूका लागि न्यायिक निरूपण गर्ने निकायसम्म पहुँच नहुने, खर्च अभाव हुने तथा आवश्यक प्रक्रियाका बारेमा जानकारी नहुने गरेका कारण हिंसा सहन बाध्य हुने गरेका थिए। तर पछिल्लो समय स्थानीय स्तरमै प्रभावकारी रूपमा न्यायिक समितिको व्यवस्था गरेपछि भने अन्यायमा परेकाहरू सशक्त बन्न थालेका छन्। न्यायिक समितिहरूले सचेतना अभिवृद्धि गर्ने तथा हिंसा र न्यायका बारेमा जानकारी गराउने मात्र नभई अन्यायमा परेका व्यक्तिहरूको न्यायका लागि परामर्श तथा सहयोग गर्ने गरेका कारण समुदायमा हुने हिंसाका घटनाहरू बाहिर आउन थालेका छन्। धनगढी उपमहानगरपालिकामा रहेको न्यायिक समितिमा स्थानीय मात्र नभई प्रदेशभरिकै सेवाग्राहीहरूले परामर्श लिने गरेको बताउँदै नगर उपप्रमुख सुशीला मिश्र भट्टले न्यायिक समितिकै कारण समुदायमा विवाद हुने क्रम घटेको र स्थानीय तहमा आम नागरिकहरूको पहुँच बढेको बताउनुभयो। स्थानीय तहमा न्यायिक समिति छ भन्ने कुराको सबैलाई जानकारी भइसकेपछि विवादहरू पनि घरभित्र पनि घट्न थालेका छन्। मैले यो मेलमिलापकर्ताहरूसँगको पनि सोधपुछबाट स्थानीय तहहरूसँगको धेरै ठाउँमा सोधपुछ गर्दाखेरि मान्छेलाई एक किसिमको हचक हुन्छ नि त, पहुँच पनि एकदम बढी भएको छ। स्थानीय तहमा पहुँच बढ्नु भनेको ठुलो कुरा हो। आर्थिक रूपले पनि उहाँहरूलाई अप्ठ्यारो परेको छैन। 100 रुपियाँमा सबै न्याय लिन पाउँछ। समय पनि बचत भयो, पैसा पनि बचत भयो र उहाँहरूको पहुँच पनि भयो। कुनै पनि अप्ठ्यारोमा परेका महिलाहरू, विपन्न व्यक्तिहरू सहजै आएर हामीसँग कुरा गर्न सक्छन्। विगतमा सामान्य विवादका लागि प्रहरी चौकी जाने अभ्यासका कारण न्यायिक समितिमा कम विवाद आउने गरेकोमा पछिल्लो समय प्रहरी सङ्घको सहकार्यमा न्यायिक समितिमा विवाद आउने क्रम बढेको कञ्चनपुरको पुनर्वास नगरपालिकाकी उपप्रमुख शारदा विष्टले बताउनुभयो। सामाजिक न्यायका सिद्धान्त अनुसार न्याय निरूपण गर्ने गरेको भए पनि कानुनी सल्लाहकार नहुँदा जटिलता पनि उत्तिकै मात्रामा समस्याको रूपमा देखा परेको उहाँको भनाइरहेको छ।
हाम्रो यहाँ त प्रहरीकोमा चाहिँ अन्जानमा गएका मान्छे पनि प्रहरीसँग मेरो चाहिँ नि राम्रो सहकार्य छ। उहाँहरूले हामीबाट नै पठाउनुहुन्छ। उहाँहरू चाहिँ सिधै नगरपालिका जानुहोस्, यहीँ नै हुन्छ तपाईँहरूको चाहिँ त्यसको कार्यान्वयन चाहिँ नि उपमेयर साहबबाटमै जानुहोस् भनेर उनीहरू नगरपालिकामै पठाउँछन्। हामी त सामाजिक मान्छे हो नि त होइन। कतिपय कुराहरू समाजमा चाहिँ अब हामीले भन्दाखेरि पनि हुने कुराहरू हुन्छन्। धेरै कुराहरू अब चाहिँ कानुनका दायराभित्र बसेर गर्नुपर्ने हुन्छ। त्यसमा हामीलाई कानुनको सल्लाहकार भइदियो भने उहाँले कानुन बमोजिम यस्तो छ है भनेर चाहिँ उहाँको तर्फबाट बोलिदिनु हुन्थ्यो र अझै हामीलाई सहजीकरण हुन्थ्यो। अधिकांश स्थानीय तहमा अभाव भए पनि धनगढी उपमहानगरपालिकाले भने कानुनी सल्लाहकारको व्यवस्था गरेको छ। नगरपालिकाको कानुन शाखा तथा नगरपालिकाकै कानुनी सल्लाहकारको व्यवस्था भएकाले न्यायिक समितिको काममा समेत सघाउ पुगेको बताइएको छ। अन्य पालिकाहरूले कानुनी सल्लाहकार नभएका कारण काम गर्न असहज भएको बताइरहेका बेला धनगढी उपमहानगरपालिकाकी न्यायिक समिति संयोजक समेत रहनुभएकी भट्टले भने देवानी प्रकृतिका मुद्दाहरू बढी आउने भएकाले कानुनी सल्लाहकारकै कारण काम गर्न बाधा नहुने बताउनुभयो। सामान्य रूपमा कानुनी जटिलता भए पनि सामाजिक मेलमिलापको कायदा कानुन तथा सिद्धान्त बुझेका व्यक्तिहरूले पनि न्याय निरूपण र हिंसा न्यूनीकरणमा सहयोग पुग्ने समेत बताउनुभयो। तर एउटा कुरा के छ भनेदेखि सबै कुरा कानुनी सल्लाहकारकै निर्देशनमा काम हुन्छ भन्ने पनि हुँदैन यहाँनिर। किनभने एउटा त अदालती प्रक्रिया हुन्छ, त्यहाँनिर कानुनी सल्लाहकार आवश्यक छ, नियम कानुनका कुराहरू छन् त्यो पनि आवश्यक छ। तर मेलमिलाप गराउन सकिने कुराहरू सबैले गराउन सक्छ। धनगढी उपमहानगरपालिकासँग करिब 90 जना जति मेलमिलापकर्ताहरू हुनुहुन्छ जो धनगढी उपमहानगरपालिकाको न्यायिक समितिमा सूचीकृत भएको हुनुहुन्छ। कानुनी कुराहरू जटिलता आफ्नो ठाउँमा भए तापनि मेलमिलाप गर्न सक्ने जुन कायदा कानुनहरू छ त्यो सम्बन्धी बुझेका व्यक्तिहरूबाट मेलमिलाप गरायौं भनेपछि समाजमा रहेका यस्ता किसिमका भेदभावहरू, यस्ता किसिमका विवादहरू हटाउन सकिने एकदम प्रशस्त मार्गहरू छ। झन्झटिलो अदालती प्रक्रिया तथा खर्चिलो न्यायिक निरूपण निकायका कारण अन्याय सहेकाहरूलाई न्यायिक समितिले न्याय प्रदान गरिरहेको भए पनि यस प्रतीकको विश्वसनीयता, प्रचार प्रसारको अभाव तथा ढिलासुस्तीका कारण कतिपय पालिकाका न्यायिक समितिप्रति आम नागरिकहरूको विश्वास भने बढ्न सकेको छैन। यसतर्फ पनि सम्बन्धित पालिकाहरूले चासो बढाउन आवश्यक देखिएको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। सेती प्रादेशिक अस्पतालले मेरुदण्डको शल्यक्रिया सेवा सुरु गरेको छ। धनगढीकै कैलाली अस्पतालमा कार्यरत हाडजोरी तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर ज्ञानेन्द्र जोशीलाई करार सेवामा नियुक्त गर्दै अस्पतालले मेरुदण्डको शल्यक्रिया सेवा पनि सुरु गरेको जनाएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले यसअघि हाडजोर्नीसँगै मेरुदण्डको शल्यक्रिया सेवा पनि 2 हप्ता पहिलेदेखि सुरु गराएको जानकारी दिनुभयो। उहाँका अनुसार विशेषज्ञ डाक्टर जोशीकै नेतृत्वमा शुक्रबार कञ्चनपुरकी 45 वर्षीय वैष्णादेवी साउथको रुखबाट लडेर भाँचिएको ढाडको हड्डीको सफल शल्यक्रिया गरिएको छ। STS न्युजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कैलालीको गेटामा व्यापारीको हत्या योजनामा संलग्न रहेको अभियोगमा उनकै प्रेमिका पक्राउ। विवाहपछिको सम्बन्ध र तनाव दिन थालेपछि हत्या गराएको बयान। स्थानीय तहमा रहेका न्यायिक समितिले आम नागरिकको न्यायमा पहुँच बढाउँदै धेरै पालिकामा कानुनी सल्लाहकारको अभाव हुँदा कार्य सम्पादन गर्न समस्या। सरकार र विप्लव समूहबीच वार्ता हुनु सकारात्मक पक्ष भएको काङ्ग्रेसको ठहर। सत्ता समीकरणमा भने हाल आफ्नो भूमिका स्थिर रहेको स्पष्टोक्ति। कञ्चनपुरको धार्मिक पर्यटकीय क्षेत्र झिलमिलामा सौर्यबत्ती जडान। आधारभूत सुविधा पुगेपछि तालको सौन्दर्य हेर्न र धार्मिक आस्थाका कारण पर्यटक बढ्दै। ब्रेकपछि STS न्युजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुर प्रहरीले छात्रालाई कुटपिट र यौन दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकमाथिको अनुसन्धान सकेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले छात्रमाथि कुटपिट र यौन दुर्व्यवहार
गर्ने दुवै शिक्षकमाथिको अनुसन्धान सकेको जानकारी दिनुभयो। उहाँले अब छिट्टै अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी रहेको समेत बताउनुभयो। बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा गत फागुन 6 गते जिल्लाको बेलौरी नगरपालिका 6 विद्यानगर स्थित महाकाली माध्यमिक विद्यालयका शिक्षक मधुविलास ढुङ्गाना पक्राउ परेका थिए भने फागुन 10 गते भीमदत्त नगरपालिका 9 मटोना स्थित बैजनाथ सिद्धनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक खडकसिंह विष्ट छात्रामाथि बिना कारण कुटपिट गरेको आरोपमा पक्राउ परेका थिए। प्रतिबन्ध लगाएको सरकारले नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपासँग वार्ता सुरु भएको छ। यस विषयलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सकारात्मक पक्षको रूपमा लिएको छ। बिहीबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कांग्रेस नेता रमेश लेखकले सो वार्ता हुनु सकारात्मक भएको र वर्तमान अवस्थामा सत्ता समीकरणका पार्टीको भ्रमिक स्थिति हुने समेत प्रश्न पार्नु भएको छ। नेपाली कांग्रेसले सरकार र विप्लव समूह बीचको वार्तालाई सकारात्मक रूपमा लिएको जनाइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्य छानबिन समितिका संयोजक रमेश लेखकले नेपाली कांग्रेस नेकपाको गतिविधि नियालिरहेको बताउनुभयो। नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष भएकाले सरकारमा रहेको पार्टीले सत्ता चलाउन नसके नेपाली कांग्रेस सरकारमा जाने उहाँले बताउनुभयो। नेपाली कांग्रेस सरकारमा जान र संसद पुनर्स्थापनामा पनि सहमत रहेको उहाँले बताउनुभयो। आफ्नो सहभागिता र सक्रियता बिना नयाँ सरकार बन्न नसक्ने र संक्रमण झन लम्बिने विश्लेषण गर्दै कांग्रेस सरकारमा जान तयार रहेको उहाँको भनाइ छ। विप्लवजीसँग सरकारले वार्ता गर्ने कुरा अगाडि बढेको छ र त्यसलाई चाहिँ केही विषयहरू बाहिर पनि आएका छन्। नेपाली कांग्रेसले प्रत्येक समस्याको समाधान वार्ता वा संवादबाट नै समस्याको समाधान गर्नुपर्छ भन्ने कांग्रेसको दृढ मान्यता हो। हिजो पनि हामीले माओवादीसँग वार्ता गरेर संवाद गरेर यो देशमा शान्ति ल्याएको हो। त्यसकारण शान्तिपूर्ण राजनीतिमै जानुपर्छ। हत्या हिंसा आतंकको राजनीतिबाट मुलुक कहीँ पुग्न सक्दैन भन्ने कुरामा हामी प्रस्तुत छौँ। त्यसकारण सरकार र विप्लवजीका बीचमा हुन लागेको वार्तालाई हामीले सकारात्मक रूपमा लिन्छौँ। तर एउटै कुरा मेरो कुरा के हो भने वार्ताबाट निस्किने जुन पनि सहमति छ त्यो बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थाको परिधिभित्र रहनुपर्छ। यदि वार्ता संवादबाट यो परिधिभन्दा बाहिर गएर सहमति भयो भने त्यो सहमति कांग्रेसका लागि मान्य हुन्छ। नेकपालाई नेपाली जनताले 2/3 मत दिएर सरकारमा पठाएको भए पनि नेकपाले नेपाली जनताको मतको कदर गर्न नसकेको उहाँको भनाइ छ। नेपाली कांग्रेस 5 वर्षसम्म प्रमुख प्रतिपक्षमा बस्न तयार रहेको र सर्वोच्च अदालतको निर्णय कांग्रेसलाई मान्य भएको उहाँले बताउनुभयो। सत्तामा रहेको पक्षले सरकार चलाउनलाई देशलाई अलग दिशामा लग्न खोजे देशलाई सङ्कटबाट निकाल्न दोस्रो जिम्मेवारी प्रमुख प्रतिपक्षको रहेको उहाँले बताउनुभयो। सरकारको नेतृत्व गर्ने अवसर आएमा कांग्रेस जिम्मेवारीबाट नभाग्ने बताउँदै सरकारमा जान तयार रहेको उहाँले बताउनुभयो। अब कुरा के छ भने दुईटा प्रश्न यहाँले गर्नुभयो। पहिलो कुरा त केपी ओलीजीलाई सहयोग गर्ने कि प्रचण्ड माधवजीलाई सहयोग गर्ने भन्ने कुरा हो। अहिले पनि प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टी छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतमा छ। कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीकै सरकार छ। त्यसो भएको हुनाले नेपाली कांग्रेसले कसलाई सहयोग गर्ने भन्ने कुरा अहिले नेपाली कांग्रेसले निर्णय गर्ने अवस्था छैन। नेपाली कांग्रेसले निर्णय गरेको पनि छैन। त्यसकारण उहाँहरूले विषयवस्तुलाई कसरी अगाडि बढाउनुहुन्छ, राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन् त्यो त्यसमा भर पर्छ। नेपाली कांग्रेस अनिर्णयको बन्दी होइन। किनभने कुनै एउटा पार्टीको एउटा गुटलाई सहयोग गर्ने कि अर्को गुटलाई सहयोग गर्ने कुरा भन्दा पनि पहिलो कुरा त के हो त भन्दाखेरि कम्युनिस्ट पार्टी त एउटै छ। एउटै कम्युनिस्ट पार्टी छ। कम्युनिस्ट पार्टीको एउटै संसदीय दल छ। कम्युनिस्ट पार्टीकै सरकार छ। त्यसकारण उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, के कस्ता राजनीतिक घटनाक्रमहरू प्रतिनिधि सभामा विकसित हुन्छन् तदनुरूप नेपाली कांग्रेसले आफ्नो धारणा बनाउँछ। नेपाली कांग्रेसले निर्णय गर्छ। हामी परिस्थिति अनुसार निर्णय गर्छौँ। पहिलो प्रदेश सरकारको सहकार्यपछि धार्मिक पर्यटकीय क्षेत्र झिलमिलाको विकासले गति लिन थालेको छ। प्रदेश सरकारले सौर्यबत्ती जडान गरेपछि विद्युतीय पहुँचबाट टाढा रहेको प्रसिद्ध धार्मिक क्षेत्र झिलमिला तालको सुन्दरता अझै बढेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा रहेको झिलमिला ताल पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। भीमदत्तको वडा नम्बर 9 को उत्तरी क्षेत्रमा परशुराम नगरपालिकाको वडा नम्बर 7 मलासँगै जोडिएको झिलमिला ताल आफैमा सुन्दर र मनमोहक त छ नै, प्राचीन देवी देवताको वासस्थानको रूपमा रहेको यस ठाउँ प्रतिको धार्मिक आस्थाका कारण समेत महत्त्वपूर्ण रहेको छ। भौतिक विकासबाट टाढा रहेको यस क्षेत्रको विकासमा सङ्घ तथा प्रदेश सरकारले समेत पछिल्लो समय ध्यान दिन थालेपछि यस क्षेत्रको विकासले गति लिने सङ्केत समेत देखिएको छ। दैनिक 3 चोटिसम्म रङ फेर्ने यस झिलमिला तालमा सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा सौर्य बत्ती जडान गरेपछि तालको सौन्दर्य अझै मनमोहक बनेको छ। लामो समयदेखि सरकारको नजरमा नपरेको यस क्षेत्रमा सुदूरपश्चिम प्रदेशका पूर्व उद्योग वन वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावलको पहलमा भौतिक पूर्वाधार विकास कार्यालयले सौर्य बत्ती जडान गरेपछि स्थानीयहरू समेत खुसी भएका छन्। स्थानीय लालबहादुर थापाले अब यस क्षेत्रको भविष्य उज्यालो हुने विश्वास व्यक्त गर्नुभयो। अब यसमा सडकको उन्नति र पर्यटकहरूको लागि धर्मशालाको निर्माण भए अझै सहज हुने समेत उहाँले बताउनुभयो। संसदजी प्रकाश रावलज्यूलाई पहिलो नम्बरमा धन्यवाद दिन्छु। दोस्रो नम्बर भौतिक पूर्वाधार मन्त्रालयलाई पनि धन्यवाद दिन्छु, किनभने अहिलेसम्मलाई सरकारले यता यस्तो अवस्था दिएको थिएन। जुन अहिले हेरेर एउटा उज्यालो त दिनुभयो, उज्यालो दिइसकेपछि यो उज्यालो भनेको नि भविष्य पनि उज्यालो हुन्छ कि जस्तो मेरो मनमा लागिरहेको छ। अझ पनि यो माताले उनीहरूलाई अझै सबै कुरा गरेर नेपाल सरकारबाट अझै पनि यिनीहरूले केही कुरा दिन्छन् भने यसमा अति राम्रो हुने हो। रातिको निमित्त हामीलाई साह्रै समस्या थियो, यसबारे ठिक छ। अझै पनि यसमा पर्यटकहरू भए अन्य धार्मिक जुन पनि धर्मको निमित्त आउँछन् उहाँहरूलाई भित्र्याउनको लागि हाम्रो बाटोमा पनि बडा ठुलो समस्या भनेको पहिलो नम्बर बाटो छ। जुन बुढापाका आउँदा पनि बाटोमा लड्ने पड्ने, गाडी लिएर आउँदा पनि त्यहाँ झर्न सक्ने, त्यस्तो अवस्थाको सबभन्दा ठुलो खाँचो त्यो भइरहेको छ। पहिलो नम्बरमा हाम्रो बाटो भइदियो भने त्यस पछाडि आएर यसको अन्य संरक्षण जुन फोहोर मैलाहरू तलाउको चारैतिर छ, यस्तो शक्ति छ यो ठाउँमा, एउटा शक्तिपीठ भनेर बसेको छ। झिलमिला ताल आफैमा सुन्दर र महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा रहेको भन्दै सुदूरपश्चिम प्रदेशका पूर्व उद्योग वन वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावलले सोलर बत्ती जडानपछि पर्यटकहरूलाई साँझको दृश्य अवलोकनका लागि सहज हुने बताउनुभयो। साथै उहाँले प्रदेश सरकारले विभिन्न पर्यटकीय क्षेत्रहरूमा भौतिक पूर्वाधार निर्माणको लागि महत्त्वका साथ काम गरिरहेको बताउनुभयो। महत्त्वपूर्ण एउटा पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। यसलाई प्रवर्धन गर्ने कुराहरूमा यो सोलर बत्ती लगाएर यो झिलमिलामा आउने पर्यटकहरूलाई साँझको चाहिँ यहाँको दृश्य अवलोकन गर्ने कुराहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने हामीले महसुस गरेका छौँ। अवश्य पनि प्रदेश सरकारले विभिन्न पर्यटकीय क्षेत्रहरूलाई भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुराहरू हुन् या यहाँका चाहिँ विभिन्न सडकहरूको चाहिँ सञ्जाल जोड्ने कुराहरू हो, यस्ता कुराहरूमा प्रदेश सरकारले महत्त्वपूर्ण ढङ्गले आफ्ना योजनाहरू बनाएर अगाडि बढेको कुरा चाहिँ यहाँहरूलाई सर्वविदितै छ। गत वर्ष हामीले यही प्रदेशको उद्योग पर्यटन वन तथा वातावरणले यो तालको चाहिँ चारैतिर पदमार्गको रूपमा यसलाई हामीले निर्माण गरेका छौँ। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव गणेशराज भट्टले मन्त्रालयले सुदूरपश्चिम प्रदेशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको भन्दै यहाँका धार्मिक पर्यटकीय र सांस्कृतिक सम्पदाहरूको विकास र जगेर्ना गर्दै मूल प्रवाहमा ल्याउनुपर्ने बताउनुभयो। यसको लागि मन्त्रालयले आगामी दिनमा पनि यस्ता धार्मिक क्षेत्रहरूको गुरु योजना बनाएर विकास गर्ने समेत उहाँले बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयले हाम्रो सुदूरपश्चिम प्रदेशको समग्र विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हामीले यस प्रदेशलाई सुन्दर सुदूरपश्चिमको रूपमा चाहिँ जसरी हामीले भन्दै आएका छौँ यसलाई हामीले व्यवहारमा पनि रूपान्तरण गर्नुपर्ने छ। त्यसकारण चाहिँ यस सुन्दर सुदूरपश्चिमका जति पनि हाम्रा धार्मिक पर्यटकीय र सांस्कृतिक सम्पदाहरू छन् ती सम्पदाहरूको चाहिँ विकास गरेर हामीले हाम्रा यो समाजमा रहेका सम्पूर्ण हाम्रा संस्कृति धर्म संस्कृति जगेर्ना गर्दै यसलाई विकासको मूल प्रवाहमा ल्याउनु पर्ने छ। यस सन्दर्भमा आज हामीले यो झिलमिलाको चाहिँ नि एकदमै झिलमिलाको नाम जुन छ झिलमिला, त्यसलाई रातमा पनि हामीले झिलमिल पार्ने गरी चाहिँ यो सौर्य बत्तीको चाहिँ जडान गरेर चाहिँ आज यो ठ्याक्कै यहाँहरूसँग कुरा गर्दा गर्दै उद्घाटन गर्ने अवसर हाम्रो पहिलोचोटि चाहिँ यस परिसरमा चाहिँ जुन सौर्य बत्ती बाल्ने अवसर जुट्यो त्यसका लागि म एकदमै हर्षविभोर भएको छु।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 मा रहेको धार्मिक पर्यटकीय क्षेत्र सिद्ध सरोवर दिनमा 3 चोटि रङ फेर्ने भएकोले यसको नाम झिलमिला ताल रहेको वडा अध्यक्ष रामनाथले बताउनुभयो। साथै उहाँले यस क्षेत्रको विकासमा स्थानीय तहदेखि सबैले लाग्नुपर्ने तथा भारतीय पर्यटकहरू आई आदर र सम्मानपूर्वक यस ठाउँमा भित्र्याउन सके यसको विकासमा सहयोग पुग्ने समेत उहाँले बताउनुभयो। हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 9 मा रहेको यो झिलमिला ताल, जसलाई धार्मिक हिसाबले झिलमिला ताल पनि भन्ने गरिन्छ र यसलाई सिद्ध सरोवर, जुन सिद्ध सरोवरका नामले पनि प्रख्यात छ र झिलमिला ताल भन्नाले यो दिनमा 3 चोटि तालको रङ फेरिने भएको हुनाले बिहान दिउँसो साँझ गरी 3वटा कलरमा यसले रङ फेर्छ। त्यस भएर यसलाई झिलिमिली भएको हुनाले पनि झिलमिला ताल रहेको छ। यो झिलमिला ताल र सिद्ध सरोवरलाई हामी भीमदत्त नगरपालिका वडा र स्थानीय बासिन्दाहरूको सबैले यसलाई प्रचार प्रसारदेखि लिएर यहाँका सरसफाइका कुराहरू र यो ठाउँमा अब हाम्रो छिमेकी राष्ट्र भारतबाट श्री पूर्णागिरी माताको दर्शन गरेर नेपालमा सिद्ध बाबाको दर्शन गर्ने थुप्रै धार्मिक पर्यटकहरू आउने गर्छन्। ती पर्यटकहरूलाई बरमदेवदेखि लिएर महेन्द्रनगरमा आएका पर्यटकहरूलाई छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई पनि हामीले प्रचार प्रसार र उनीहरूलाई अतिथि देवो भव भने जस्तै उनीहरूलाई हाम्रो मिठो बोली वचन र आदरपूर्वक उनीहरूलाई हामीले आदर सत्कारका साथ हामीले उनीहरूलाई भित्र्याउनुपर्छ। धार्मिक पर्यटकीय क्षेत्र झिलमिलामा सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको कुल 27,18,000 रुपैयाँमा जडान गरेका सौर्य बत्तीको पूर्व मन्त्री राहुल तथा मन्त्रालयका सचिव भट्टले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। बत्ती जडानपछि यस क्षेत्रमा आउने धार्मिक पर्यटकहरूलाई तालको सुन्दर दृश्य अवलोकनका लागि समेत सहज हुने अपेक्षा गरिएको छ। कैलालीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित गोदावरी नगरपालिका 8 स्याउली चोकमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको लु 1 ख 9184 नम्बरको बसले C2 प 4309 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 2 जना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय उत्तरीयका अनुसार दुर्घटनामा मोटरसाइकल चालक गोदावरी 8 जोनापुर बस्ने 46 वर्षीय परदेश चौधरी र पछाडि सवार 20 वर्षीय एम चौधरी घाइते भएका छन्। कञ्चनपुरको दक्षिणी क्षेत्रका 400 घरदुरी किसान 2 वर्ष यता मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत सञ्चालित नमुना उखु गाउँ कार्यक्रमबाट लाभान्वित भएका छन्। कञ्चनपुरको बेलडाडी गाउँपालिका, लालझाडी गाउँपालिका, बेलौरी र पुनर्वास नगरपालिकामा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ। नमुना उखु गाउँका लागि छनौट गरिएका पालिकामा एउटा पालिकामा 100 घरदुरी किसान छनौटमा पारेर उक्त कार्यक्रम अन्तर्गत उखु खेती गरिरहेका छन्। कृषि ज्ञान प्रमुख तथा कार्यक्रम संयोजक रणबहादुर मल्लले 4वटा पालिकाका 400 किसान प्रत्यक्ष लाभान्वित भएको बताउनुभयो। दक्षिण क्षेत्रमा लामो समयदेखि उखु खेती गर्दै आएको भए पनि उखु नमुना गाउँ कार्यक्रम सञ्चालनमा आएपछि थप उत्साहका साथ किसान त्यसतर्फ अग्रसर भएका छन्। नमुना गाउँ अन्तर्गत किसानले 15,000 बिघामा उखु खेती गरिरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। 4वटै पालिकाका लागि यान्त्रिक सिँचाइ र बिउ खरिदका लागि वार्षिक 2 करोड रकम विनियोजन गरिएको छ। कार्यक्रम अन्तर्गत कृषि समूह समन्वय समिति गठन गरिएको छ। उखु किसानलाई सिँचाइमा 80% र बिउ बिजन खरिद र यान्त्रिक औजारमा 50% अनुदान दिने गरेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा 2वटा चिनी मिल र 100औं ससाना गुड उद्योग सञ्चालनमा छन्। कञ्चनपुरमा विभिन्न मुद्दाका 2 जना फरार प्रतिवादी पक्राउ परेका छन्। मोटरसाइकल चोरी मुद्दामा फरार जिल्लाको बेतकोट नगरपालिका 7 हात्ती थलाका 21 वर्षीय माधव बोहरालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै चोरी मुद्दामा फरार रहेका पुनर्वास 1 बस्ने 23 वर्षीय सुरेन्द्र राणालाई पनि प्रहरीले पक्राउ गरेको छ। यता कञ्चनपुर प्रहरीले लागौषध मुद्दामा फरार प्रतिवादी बझाङको सैन पसेलाका 48 वर्षीय गम्भीर भन्ने गगन महतालाई पनि पक्राउ गरेको छ। जिल्ला अदालत कञ्चनपुरले 2070 मङ्सिर 20 गतेको फैसलाले महतालाई 1 वर्ष 6 महिना कैद र 10,000 जरिवानाको सजाय सुनाएको थियो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कैलालीको गेटामा व्यापारीको हत्या योजनामा संलग्न रहेको अभियोगमा उनकै प्रेमिका पक्राउ। विवाहपछिको सम्बन्ध र तनाव दिन थालेपछि हत्या गराएको बयान।
स्थानीय तहमा रहेका न्यायिक समितिले आम नागरिकको न्यायमा पहुँच बढाउँदै धेरै पालिकामा कानुनी सल्लाहकारको अभाव हुँदा कार्य सम्पादन गर्न समस्या। सरकार र विप्लव समूहबीच वार्ता हुनु सकारात्मक पक्ष भएको काङ्ग्रेसको ठहर। सत्ता समीकरणमा भने हाल आफ्नो भूमिका स्थिर रहेको स्पष्टोक्ति। कञ्चनपुरको धार्मिक पर्यटकीय क्षेत्र झिलमिलामा सौर्यबत्ती जडान। आधारभूत सुविधा पुगेपछि तालको सौन्दर्य हेर्न र धार्मिक आस्थाका कारण पर्यटक बढ्दै। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।